आधार रहेछ जस्तो लाग्छ जति पनि मिडिया आउँछ ए उडी नउडी कुराहरू मात्रै सोच्छ तर त्यो कुराहरू मात्रै तपाईँहरू सेक्स कसरी गर्छ अरे हामीले भन्दैछु जुनसुकै मान्छेलाई पनि सेक्सको कुरा नगर्नु हामीसँग हामी एउटा दुःख पाए पनि आफ्नो ठाउँ छ तर मायाले बाँधेको हो भनेर हामी त्यही हो मायाको बन्धनमा छु त्यो भएर तपाईँहरूले त्यस्तो केही नभनिदिनु होला अबदेखि यदि सक्दिनँ भने तपाईँहरूले नसकेको उसमा तपाईँहरूको मनभित्रैबाट माया गरिदिनु त्यति नै काफी छ हामीलाई अरू केही चाहिँदैन पीडा भनेको हुन्छ मलाई एकदमै पीडा लाग्छ त्यस्तै जिन्दगी त्यही हो गाली नदिनु सबैले जस माया गरिदिनु हामी त्यतिमै खुसी छौँ एउटा तर त्यस्तो हामी खानै नपाएर त्यो सहयोग माग्नलाई चाहिँ त्यस्तो होइन हजुरलाई त्यस्तो नेगेटिभ नसोच्नु कति एउटा गाली गर्ने एउटा त्यस्तोहरू पनि भइरहेछ तर ऊ पनि दुःख गर्ने बच्चालाई पनि मलाई पनि काममा धेरै पेलाउने अनि त्यस्तै भयो मेरो जिन्दगी त्यहाँदेखि फेरि म आमा त्यही हो जन्मदिने आमा त आमा नहुँदो रहेछ भने आमा जस्तै दुःख एउटा बुझ्दैनन् भने कतिपय आमाहरू पढेको हुँदैन त्यो भएर पनि पढेको मान्छेहरूले त बुझ्थ्यो होला तर मेरो चाहिँ त्यही हो बोर आमा भए पनि नभएको सर सुरेन्द्र सरकै थिएँ म पनि त्यो भएर पनि धेरै दुःख सुख मिल्छ क्या हाम्रो त्यो भएर हामी एकअर्कामा बाँधेको हो त्यसरी यो यिनीहरू त काम छैन यिनीहरू त भाइरल हुन आएको पनि भन्नुभएको छ तर त्यस्तो होइन एउटा मान्छेमा मानव ऊ पुग्छ जनचेतना पुग्छ सबैले सबैलाई बुझ्नुहुन्छ हामीलाई मात्र नभए सबै आफ्नै घर परिवार पनि हुनसक्छ आफ्नो घर परिवार पनि स्वीकार्न सक्नुहुन्छ भनेर नै हामी यसरी जनचेतना फैलाउनको लागि चाहिँ हामी एउटा सामाजिक कार्यमा पनि लाग्दैछौँ त्यसैले नै अनि हजुरको साथ सपोर्ट चाहिन्छ हजुरको साथ सपोर्ट बिना हामी केही गर्न सक्दैनौँ नमस्कार र निहार्दिक स्वागत छ हेर्दै हुन्छ टुकी नेपाल म सुकर्मा साथमा र आज पनि केही नयाँ प्रस्तुतिको साथमा तपाईँसँग उपस्थित भइसकेको छु अलिकति कुराकानी गर्ने हो भने सामाजिक सञ्जालमा मैले अस्ति भिडियो राखेको थिएँ दुईजना पुरुष प्रेम जोडीको उहाँहरूले चाहिँ विवाह चाँडै नै गर्दै हुनुहुन्छ भनेर मैले राखेको थिएँ युट्युबमा मेरो टुकी नेपालको युट्युबमा तपाईँले पनि हेर्नुभयो होला त्यहाँको कमेन्टहरू धेरै नै राम्रा धेरै नराम्रा आएका थिए र यी कमेन्ट हेरेर मलाई रामजीले कल गर्नुभयो र सुरेन्द्र रामजी दुवैजनाले कल गर्नुभएर चाहिँ आज आउनुभएको छ केही कमेन्टको रिप्लाई दिनलाई केही कुराहरू गर्नलाई केही वास्तविकता कुराहरू गर्नलाई र केही उहाँहरूले सहयोग माग्नुभएका कुराहरूको बारेमा नि कुराकानी गर्दै हुनुहुन्छ उहाँहरूले र अहिलेको लागि भने चाहिँ हामी बिहानको समय छौँ उहाँहरू रातिदेखि नै अलिकति टेन्सनमा हुनुहुन्थ्यो यो कमेन्टहरूले गर्दा उहाँले चाहिँ म चाहिँ जनताको माया कमाउन चाहेको हो तर जनताले चाहिँ गाली गर्नुभयो धेरै किन गाली गर्नुभएको होला भन्ने जस्तो कुराहरू पनि गर्दै हुनुहुन्थ्यो सो के रहेछ कुराकानी अहिलेको लागि भने चाहिँ सुरेन्द्र त्यस गरी रामजी दुवैजना यहाँ हुनुहुन्छ आज तिजको माहौल छ र दुवैजना एकदम राम्रो भएर आउनुभएको छ उहाँलाई स्वागत गर्न चाहन्छु र केही विस्तृत कुराकानी गर्नेछु के रियालिटीतिर लाग्दैछौँ आजको लागि हामी क्यामरामा साथ दिँदैछ साथी मदनले नमस्ते हजुर नमस्ते सबै ठिकै छ भनौँ अलि टेन्सनले चाहिँ अलि सुतेको पनि छैन त्यही नराम्रो कमेन्ट आएकोले जस्तो राति कल गर्नुभएको थियो रामजीले है एकदमै कल गरेर एकदमै चिन्तित भइरहनु भएको थियो खासमा के भयो तपाईँलाई के भयो होइन कतिपय मान्छेहरूले होइन जस जति पनि हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई अलिकति त्यो कमेडाहरूमा चाहिँ मन नपरेर कतिले हिजडा भन्ने कतिले छकाहरू भन्ने ए छकाहरूको काम छैन ए कली कली बोलायो भने दुने दिवान भन्ने तर त्यस्तै एउटा कमेडाहरू नगरिदिनु एउटा कसो नि यदि हजुरहरूलाई अब त्यही हो टुकी नेपाल हामीले अस्ति उहाँले जस त्यो कुराहरू गर्नुभएको थियो हजुरहरूले तर दर्शकवृन्दहरूलाई के भ्रम भयो अथवा हामीलाई एउटा साथ एउटा सपोर्ट एउटा हुन्छ नि हामी एउटा साधारण मान्छे हो तर तपाईँहरूले एउटा कमेन्टहरू पढ्दाखेरि म एकदम सुत्या पनि छैन रेली भन्नुपर्दाखेरि त्यो भएर पनि मलाई एकदम चित्त दुखेर पनि मैले हिजो हजुरलाई कल गरेको खासमा कमेन्टमा चाहिँ कस्तो कस्तो कमेन्टहरू चाहिँ थियो हुन त मैले पनि धेरै कमेन्टहरू देखाएको छु होइन कस्तो खालको कमेन्टहरूले चाहिँ धेरै चित्त दुख्यो तपाईँलाई त्यही हो एउटा छक्का हिजडाहरूको काम छैन हात खुट्टा हुँदाखेरि पनि सहयोग माग्ने यताउता भन्ने कुराहरू भयो मलाई एकदमै दुःख पनि लाग्यो तर साँच्चै एकदम म सुते पनि छैन रियल भन्नुपर्दाखेरि तर एकदमै
ती अनि हामीले हजुरहरूलाई कि एउटा यहीँबाट जे छ अब यही मिडियाबाट के भन्छु अनि हजुरहरूको मिडियाबाट के भन्छु अनि तर त्यस्तो हामी खानै नपाएर त्यो सहयोग माग्नलाई चाहिँ त्यस्तो होइन हजुरहरूले त्यस्तो नेगेटिभ नसोच्नु कति एउटा गाली गर्ने एउटा त्यस्तोहरू पनि भइरहेछ तर तपाईँहरू यदि सक्नुहुन्छ भने हामीलाई साथ दिनु सपोर्ट दिनु त हजुरहरूको माया एउटा मनमा राख्नु त्यही नै हामीलाई काफी छ तर के गर्ने जिन्दगी हो दुःख भनेको जुनसुकै मान्छेलाई पनि पर्छ तर तपाईँहरूले यस्तो कमेन्टहरू चाहिँ नगर्ने बुझे पनि नबुझे पनि तपाईँहरूले होइन बुझेर गर्नुभयो या नबुझेर गर्नुभयो तर त्यही हो जिउने मान्छेलाई मात्र थाहा हुन्छ जस्तो लाग्छ मलाई हामीले जति सक्छौँ हामीले साथ दिइरहेका छौँ होइन जस्तो सुरेन्द्रजी अलिकति कुराकानी गर्छु म तपाईँलाई कस्तो थियो दिक्क दुःखको अलिकति दिनहरू बताइदिन्छु हुन त तपाईँले जुन चाहिँ कुरा गर्नुभएको थियो हामीलाई पैसा मागेको होइन हामीले साथ सपोर्ट त्यसै गरी एउटा सानो खालको कसैले जब दिन सक्नुहुन्छ भने बरु जब दिलाइदिनुहोस् हामी काम गर्छौँ भनेको थियो खासमा जब खोज्न कति ठाउँ जानुभयो अलिकति मलाई यो सङ्घर्षको कुराहरू बताइदिनु न जब खोज्न धेरै ठाउँमा गइयो काठमाडौँमा नि गरियो जब तर त्यही हो घाँसबाँस कपासको लागि मात्र काम गरे जस्तो भयो कति मान्छेहरू ह्याप्ने तँ यस्तो रहेछस् उस्तो रहेछस् भनेर पनि धेरै अपहेलनाहरू गर्नुभयो अनि पछि अब हामी जस्तो मान्छेलाई काम नपाइँदो रहेछ भनेर पनि हार मानेर चाहिँ म असमान जब पनि गरेको छैन त्यही भएर पनि साथ सपोर्ट चाहिन्छ नराम्रो कमेन्ट नगरिदिनु हामी सहयोग माग्नको लागि होइन हामी त हामीलाई पैसै चाहिन्छ भनेर त होइन हामीले त अब साथ सपोर्ट दिने भने त अब हामी पनि अगाडि बढेर आफैले हात खुट्टा छ हामी पनि केही काम गरेर हामी अगाडि बढ्न सकिन्छ भन्छु म कतिले चाहिँ हात खुट्टै रहेनछ के हो सुरेन्द्र र रामको यताउता भन्ने कमेन्टहरू आइरहेछ मलाई एकदमै हिजो बेलुकादेखि म सुत्या पनि छैन उहाँ सरलाई पनि त्यही हो टुकी नेपालको हजुर सरहरूलाई पनि मैले कल गरेको त्यो भएर पनि म सुतेको पनि छैन तर एउटा कस्तो नि तिजको एउटा माहौलमा एउटा खुसी हुन्छ म त एउटा कस्तो नि म आफू एउटा मैलोको फिलिङ्स भएर पनि मैले एउटा अब भोलि नै आउने एउटा जे छ अब आउने हरितालिका तिज पनि आइरहेछ तर मान्छेको आँखामा आँसु होइन तपाईँहरूले आँसुको एउटा ऊ फेरिदिनु होला अब जेसो बुझिदिनु अनि गाली नगरिदिनु अब जे सक्छ भने साथ सपोर्ट गर्नु हामीले कुनै एउटा तपाईँहरूको धन सम्पत्ति दौलत यताउता जे त्यस्तो मागे पनि होइन तर यदि सहयोग गर्नुहुन्छ भने तपाईँहरूको इच्छाले गर्नुहोस् हामी एउटा तपाईँहरूलाई हामी एउटा अहिले दुःखमा छु पीडामा छु त्यो भएर पनि यो कुराहरू गरेको तपाईँहरूले यस्तो ए त्यो मुजी छकाहरूको हात खुट्टा छैन के हो अब भएर पनि के गर्नु हामी एउटा जे कामको सिलसिला म पहिला पनि मैले कति 2 इयर्स जति काम गरेको मैले त्यो उसमा मिठाई पसलमा मेरो हातहरू कति कुहिएको थिएँ तर त्यस्तो पलहरू सोच्यो भने कति एउटा त्यतिखेर धेरै एउटा बाल हुन्छ नि एउटा म त्यतिखेर काठमाडौँ आएको म 14 वर्षमा काठमाडौँ आएको तर कामहरू गरेँ तर मलाई कति यो केटी जस्तो छ है यसलाई त खाना र जे खानालाई दिए मात्रै हुन्छ भन्ने अर्को जुठो खाएको एउटा खाइसकेपछि त्यो जुठो चाहिँ सबै कलेक्ट गरेर दिने गर्थे काम गर्ने ठाउँ पनि सायद सानै भएर पनि होला कति सङ्घर्षहरू गरेँ तर मान्छे भएर बुझ्नुपर्छ जस्तो लाग्छ तपाईँहरूले तर त्यो कुराहरू पललाई सोच्दाखेरि दुःख पनि लाग्छ तर अहिले हामी खुसी छौँ एउटा माया हो सबैभन्दा ठुलो कुरा त्यो भएर पनि हजुरहरूलाई हजुरहरू जुनसुकै एउटा कुनामा बसेर हेर्नुभएको छ देश विदेश त्यस्तो आएन त के नराम्रो नसोधिदिनु होला त्यही काम गर्ने मान्छे दुःख गर्ने मान्छेले मात्र थाहा हुन्छ त्यो कुराहरू अरू कोही कसैले थाहा हुने कति बोल्दै नखाइकन पनि मान्छेले जस अर्को ठाउँमा काम गरेर बसे पनि ढुङ्गा लगाइदिने साबुन पनि हात धुने साबुन दिनु नभन्दा नुहाउने साबुन पनि त्यो कपडा धुने साबुन ल्याएर दिने गर्थेँ त्यस्तै हो काठमाडौँ ठाउँमा मैले धेरै पहिला म गाउँबाट त्यतिकै बागेर आएँ धेरै दुःखहरू गरेँ अहिले पनि म मिडियामा मेरो दुःखलाई मेरो जिन्दगीमा मेरो दुःखलाई पुगाउँछु भन्दाखेरि तपाईँहरूले हात खुट्टा नभएको छक्का हिजडाहरू
यस्तो यस्तो यिनीहरू त धरतीको बोझ हो भनेर कति एउटा ऊ गर्छ, मलाई यति रुने भन्नु लाग्छ, यति रुने भन्नु हामी बाँचल पनि एउटा आधार रहेछ जस्तो लाग्छ, जति पनि मिडिया आउँछ ए हुने नहुने कुराहरू मात्रै सोच्छ, तर त्यो कुराहरू मात्रै तपाईँहरू सेक्स कसरी गर्छ अरे, हामीले भन्दैछु जुनसुकै मान्छेलाई पनि सेक्सको कुराहरू नगर्नु हामीसँग, हामी एउटा दुःख पाए पाए पनि आफ्नो ठाउँ छ, तर मायाले बाँधेको हो भनेर हामी त्यही मायाको बन्धनमा छु, त्यही भएर तपाईँहरूले त्यस्तो केही नभनिदिनु होला अबदेखि, यदि सक्दिनँ भने तपाईँहरूले नसकेको उसमा तपाईँहरूको मनभित्रैबाट माया गरिदिनु, त्यति नै काफी छ, हामीलाई अरू केही चाहिँदैन, पीडा भनेको हुन्छ, मलाई एकदमै पीडा लाग्छ, त्यस्तै जिन्दगी के, त्यही हो गाली नदिनु सबैले जसो माया गरिदिनु, हामी त्यतिमै खुसी छौँ, एउटा एउटा वृद्ध एउटा जुनसुकै बुढाबुढीदेखि लिएर हरेक मान्छेलाई हामी एउटा जात न धर्म एउटा माया भनेको सबै माया हुन्छ, न एउटा कुनै एउटा मलाई बोल्न आउँदिन, सुरेन्द्रलाई बोल्न आउँदिन होला, तर हामी त्यति पढे लेखा पनि छैन, अब त्यही हो हामी एउटा सोझो तरिकाले हाम्रो जीवन गुजारा गर्छु भन्दाखेरि पनि काम पाउँदैन, त्यही हो अब के गर्ने, चोर्नु भएन लुट्नु भएन हिँड त्यस्तो एउटा रन्डीबाजी गरेर हिँड्नु भएन, के गर्ने अब दुःख भनेको दुःख छ नि, सङ्घर्ष त न केटामा जाँदाखेरि काम दिन्छ न केटीमा जाँदाखेरि पनि काम, त अहिले मलाई जे छ डान्सवारमा कति काम जान्छ जान्छ जान्छ, काम गर्दाखेरि साहुले दिए पनि पैसाहरू यताउता दिए पनि बिचरा साहुले त के नै भन्छ र जे आऊ तिमी काम गर राम्रो तिम्रो डान्स राम्रो छ काम गर अरूको कुरा नसुन भन्छ, तर त्यो ठाउँमा आफ्नै एउटा साथीभाइले पनि काम गर्ने ठाउँमा पनि छक्क हिजड हो यो त छक्क हो भने, अनि यो त केटा हो यसलाई जे सय दुई सय रुपियाँ दिए पनि नदेऊ यसलाई भने, उनीहरू आफै खोसेर लिने गर्छ, कहाँ छ कहाँ गएर के गर्ने त अब त्यस्तै त्यस्तै हो, एकदमै दुःख लाग्छ, त्यही अब दुःख लाग्छ सुरेन्द्रले साथ त्यही सुरेन्द्र म अब जे त्यही हो बाँच्यो नि अब सँगै बा अब सँगै बाँच्यो कोसिस मऱ्यो भने पनि सँगै मर्छु म त, त्यही हो अब हजुरहरूलाई पनि त्यस्तो आनन्द के नसुन सर, अब त्यही हो हामी हिजो म सुतेको पनि छैन अब सुरेन्द्र पनि सुतेन बिचरा, अनि के भयो तिमीलाई मैले भने ए कति कमेन्टहरू अब हामीले कति एउटा जे सबैलाई हामी रेस्पेक्ट गर्थ्यौँ, तर कोही कसैसँग हामीले पैसा मागे पनि होइन, एउटा सहयोग भनेको मान्छे एउटा मायाले गर्नुहुन्छ भने गर्नु, नत्र भने हामीलाई चाहिँदैन पनि, बरु बालुवा बरु कुन ठाउँमा जान्छ हात खुट्टा छ, कतिले भन्यो हात खुट्टा पनि छैन रहेछ के यो छक्काहरू, त्यो शब्दहरू चाहिँ नगरिदिनु होला, हामी गर्न सक्छौँ तर गिटी कुटेर हुन्छ यो बालु चालेर आफ्नो एउटा पापी पेटलाई पालेर हामी बस्न चाहिँ आफ्नो सक्छौँ, तर त्यो एउटा कमेन्ट चाहिँ एकदमै नराम्रो भयो र हजुरहरूले त्यो कमेन्ट चाहिँ नगरिदिनु, बरु हेर्न मन लाग्दिनँ नि तपाईँहरूले नहेरिदिनु होला तर त्यस्तो कमेन्टहरू चाहिँ नगरिदिनु भन्न चाहन्छु ए उसो हजुरहरूको मिडिया तर्फबाट। सुरेन्द्रजी जस्तो अलिकति मलाई केही सहयोग गर्छु भन्ने जस्तो पनि कुराहरू कतिपय कमेन्टहरूमा गरिराख्नु भएको छ होइन, अनि कतिजनाले राम्रो कुरा गर्नुभएको छ, कतिजनाले छाडा कुरा गर्नुभएको छ होइन, कतिजनाले ठिकै छ भन्ने जस्तो कुराकानी गर्नुभएको छ, समाज बिग्रियो समाज यो कुरीतिहरू आयो भनेर भन्नुभएको छ, साँच्चै नै खासमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ होइन, एक हिसाबले हेर्ने पनि एउटा भाइरल बनाउने तरिकाले बनाउनुहुन्छ तर पछि गइसकेपछि त्यो यताउता गएर छोडिदिनुहुन्छ, तपाईँहरू सबैजनालाई विगतका दिनहरूमा जति जति पनि भाइरल हुनुभएको छ उहाँहरू एकछिन भाइरल हुनुभयो त्यसपछि पछि छोडिदिनु भयो उहाँहरूलाई पनि होइन, जस्तो तपाईँले चाहिँ चाहनु भएको कुरा चाहिँ के हो, अलिकति जति पनि सहयोग गर्न चाहने मित्रहरू हुनुहुन्छ उहाँलाई चाहिँ भनिदिनुहोस् न कि खासमा चाहिँ सुरेन्द्र र रामले चाहिँ चाहनु भएको चाहिँ के हो भनेर चाहिँ एकचोटि प्रष्ट गराइदिनु न। अब सहयोग गर्छु भनेर हामीभन्दा पनि अब सानै उमेरको एउटा इन्डियाबाट एउटा बहिनीले फोन गर्नुभएको थियो अनि भन् उहाँले चाहिँ अब दाइ तपाईँहरूको अब कुरा दुःखहरू बुझेर मैले
तपाईहरुको भावनाहरु तपाईहरुको माया कहिले पनि नटुटोस् तपाईहरुलाई मैले साथ दिन्छु तपाईहरुलाई म भेट्न पनि आउँदै छु भन्ने कुरा राख्नु भयो कतिपयहरुले अब ठुलै एजेन्ट भए पनि कतिपयहरुले नबुझ्नु भएको पनि अवस्था छ तर ऊ सानो भएर पनि कमलो मनको उसको स्मरण शक्ति चाहिँ धेरै रहेछ उलाई चाहिँ यहीँदेखि नै धन्यवाद दिन चाहन्छु मैले जस्तो रामजी अब चाहिँ अलिकति मन दरो बनाउनु होला अब चाहिँ नरुनु होला अब चाहिँ नरुनु होला किनकि तपाईले जति मन दरो बनाउनु हुन्छ त्यति नै राम्रो हुन्छ हुन त विगतका दिनमा मैले पनि अन्तर्वार्ता लिदै जाँदाखेरि कतिपय दुःख पाका कतिपय सुख पाका टुकी नेपाल हेर्दै जानु भएको छ भने तपाईले पनि देख्न सक्नुहुन्छ कि म धेरै ठाउँमा पुगेको छु देशको धेरै ठाउँका भिडियोहरू हालेको छु धेरै थरीका मान्छेहरू देखेको छु कसैको टाउकै सानो भएको कसैको हात खुट्टै नभएका यस्तै खालका मान्छेहरू धेरैलाई भेटेको छु जोस तपाईहरु एकदमै एक आपसमा माया गर्नुहुन्छ तपाईहरु एक आपसमा दुई जना चाहिँ अडिक रहनु होला हैन जसले जे भन्ने पनि हात खुट्टा भएर पनि अब कुनै ठाउँमा गएर जब गर्दा पनि राम्रो रिस्पोन्स आउँदैन कुनैले सेलेरी दिदैन यस्तो भनेर ह्याप्ने थर्काउने गर्दा हामीलाई पनि मन दुख्छ त्यही भएर पनि अब राम्रो जब अब सरकारद्वारा पनि मिल्न पर्यो हरेक समाजले हरेक व्यक्तिले पनि हामीलाई राम्रो साथ सपोर्ट दिनुभयो भने हामी अगाडि बढ्छौं हाम्रो माया पनि अजम्बरी नै रहनेछ भन्छु म रामजी के भन्न चाहनुहुन्छ हुन त कति ठाउँमा काम गर्नुभयो भन्नुभयो हैन कति ठाउँमा काम गर्दाखेरि कस्तो कस्तो खालको दुःखहरू चाहिँ पाउनुभयो तपाईले अलिकति बताइदिनुस् मैले त्यही हो अब तपाईको यो गौशालामा मिठाई पसलमा म 14 वर्षमा म गाउँबाट भागेर आउँदाखेरिको क्रममा तपाईको त्यो उसमा पुलचोकमा चाहिँ गुरुङहरूको लोसार हुन्थ्यो त्यतिखेर चाहिँ अब म चाहिँ हैन काठमाडौँ सहर हो एउटा लमजुङबाट भागेर आउँदाखेरि त्यतिखेर बालक नै थिएँ म अनि म कहाँ हो कहाँ जानुपर्छ भने पनि थाहा थिएन त्यो मिठो पसलमा मैले कति तिन वर्षसम्म काम गर्दाखेरि पनि मलाई त्यहाँ जेस एउटा साबुनदेखि लिएर नदिने अनि अब जस्तै बिहानको 3 बजे उठ्थेँ म अनि बेलुका सुत्दाखेरि 12 बजे सुत्थेँ म 3 घन्टा मात्र सुत्थेँ हात खुएर यस्तो हुन्थ्यो कि त्यही पनि अब जेस हात खुए पनि यताउता जेस मान्छे जति पीडा हुन्छ नि त्यो पीडाहरूलाई चाहिँ नबुझिदिने अनि अलिकति मेरो चाहिँ अलिक ज्ञानी स्वभावको एउटा छोरी मान्छेभित्र मेरो फिलिङ्स चाहिँ छोरी मान्छेको जस्तो थियो तर मैले एउटा नेपालमा पनि रात कतिखेर दिनमा घाम कतिखेर लाग्छ भन्ने पनि थाहा थिएन त्यही एउटा अन्धकार एउटा उसमा चाहिँ कुनामा चाहिँ म जस भाँड मोलेर मैले वर्षौँ बिताएँ अनि कुनै मान्छेले एउटा जस आइज जस भाइ बाबु तिमीलाई जस रेस्टुरेन्टमा काम धेरै हुँदैन प्लेटहरू पनि धेरै 30-35 हुन्छ धेरै पर्दैन हड्डीको प्लेटहरू हो यहाँको जस्तो पर्दैन तिमी त्यस्तो एउटा धेरै प्लेटहरू पनि मोल्नु पर्दैन आऊ भने फेरि त्यहाँ पनि गए अनि मलाई एउटा त्यहाँ गएपछि मलाई एकदम हुन्छ नि मैले एउटा दुःख अब जस्तो भाँडाहरू मोल्थेँ अनि त्यहाँ रेस्टुरेन्टमा चाहिँ मैले काम गरेथेँ अनि जहिले पनि मर्निङमा अनि उनीहरूसँगै नै साउसाउनीसँगै बस्थेँ म उहाँहरूले नै राख्नुभएको थियो अब म त्यतिखेर बच्चै थिएँ 14 वर्ष उमेर 14 वर्ष 15 वर्ष म 1 वर्ष त्यहाँ बसेँ अनि फेरि यता उसमा रेस्टुरेन्टमा राम्रो काम छ तिमीलाई पैसा पनि दिन्छु भनेर यसरी एउटा बाल शोषण जस्तो म अहिले जब अलिअलि बुझेछु त्यतिखेर मलाई बाल शोषण गरेको रहेछ जस्तो लाग्छ ती व्यक्तिको घर चाहिँ जयबाहेश्वरीमा थियो अनि घरको काम पनि प्लस होटेलमा रेस्टुरेन्टमा बेलुका मात्रै 6 बजेदेखि हुने अनि घरको काम पनि बिहानदेखि बेलुकासम्म भाँडा मोलाउनेदेखि लिएर घरमा नेवारको एउटा सुरेन्द्र वैद्य भन्ने न्यू क्यास्टल डान्स रेस्टुरेन्टमा मैले काम गरेको बच्चाको अलिकति त्यो एउटा मलाई पनि त्यति थाहा छैन कति सालको कुरा हो तर त्यहाँ एउटा कस्तो भने मलाई एकदमै जेस कहिले पनि मलाई जेस एउटा न लाउने अनि टी सर्ट पनि ल्याइदिने उनीहरूले जेस त्यही मधेसीहरूले बोक्ने एउटा जेस त्यही 30 रुपियाँ खालमा चाहिँ पाउँथ्यो 30 रुपियाँ जाने टी सर्टहरू चाहिँ मलाई ल्याइदिन्थ्यो अनि त्यहाँ चाहिँ मलाई दुई वर्षसम्म त्यो रेस्टुरेन्टमा राखेँ अनि पछि होइन यसरी नहुँदो रहेछ म त बाउआमाको माया एउटा याद आयो 2 वर्षपछि म फेरि लमजुङ गएँ लमजुङ गएर म 4 पढ्दै म आएको थिएँ अनि फेरि लमजुङ गएर फेरि पढ्यो चारमा पढेँ चारमा फेरि 3rd भएर गयो फाइभमा गएपछि 5 पढेपछि 5 पनि म तपाईँको धेरै एउटा त्यसो 5 पढ्दा पढ्दा फेरि 1 वर्ष जति मैले 4 म 3rd भएर म 5 गएँ 5 फेरि त्यहाँ उसमा गएर
केटी मान्छे जस्तो यताउता भन्ने एउटा हुन्छ नि मान्छेले एउटा मेरो सानै 13 14 वर्ष जब मैले बुझ्थे मेरो फिलिङ्स चाहिँ त्यही थियो अनि पछि एता उसमा आएपछि तपाईको फेरि काठमाडौँ आए कहाँ जाने अब बाटो थाहा छैन यताउता पहिला 3-4 पढेको गाउँमा लमजुङमा अनि पछि फेरि पाँच पुगेपछि घरको स्थिति त्यस्तै थियो घरमा पनि बाख्रा चराउन मात्र लाउने स्कुल जानै नदिने जस आमाले पनि स्कुल जानु भन्दा पनि बाख्रा हेर्दिएको भए अब घाँस काटेर ल्याइदिएको भए चाहिँ खुसी हुने नत्र भने खुसी नै नहुने तर बात पनि त्यही के नै हुन्थ्यो अब त्यो एक छाक बात दिँदाखेरि पनि जन्मदिने आमा भएर पनि मोती भएर पनि तर मेरो धर्म मैले राखेछु इच्छा बात पनि ढोकामा चाबी लाएर जान्थेँ कि बाख्रा चलाउन पढाइदियो बाउको कि अनि पढ्न जान्छु भन्दाखेरि कुनतिर बाउले जाऊ भने तेरो कुनतिर बाउले जाऊ भने भने कराउने आमा पनि शिक्षित थिएन अब त्यही हो पढे लेखे थिएन ऊ पनि दु ख गर्ने बच्चाले पनि मलाई पनि काममा धेरै पेलाउने अनि त्यस्तै भयो मेरो जिन्दगी त्यहाँदेखि फेरि म आमा त्यही हो जन्मदिने आमा त आमा नहुँदो रहेछ भने अब जस्तै दुःख एउटा बुझ्दैनन् भने कतिपय आमाहरू पढेको हुँदैन त्यो भएर पनि पढेको मान्छेहरूले त बुझ्थ्यो होला तर मेरो चाहिँ त्यही हो बोर आमा भए पनि नभएको सर सुरेन्द्र सरकै थिएँ म पनि त्यो भएर पनि धेरै दुःख सुख मिल्छ क्या हाम्रो त्यो भएर हामी एकअर्कामा बाँधेको हो त्यसरी सबै कहानी मिल्छ त्यो अनि आमाले त्यही हो चामलको भात खाँदाखेरि पनि बगारी भरि दानु हुन्थ्यो त्यही हो कि दसैँ आउनुपर्ने कि त्यस्तो चाडपर्व आउनुपर्ने थियो मेरो एउटा उसमा चाहिँ अनि त्यो ढिँडो भने त्यो च्याकलाई पनि आफै भैँसी पाल्ने आफै त्यो भैँसीले घाँस काट्ने आफै गरिन्थ्यो तर एक डाँडो दुध पनि दिन्थेन आमाले अहिले त्यो आमा जिउँदैछ तर अहिले बुढी भइसक्यो मैले नै पाल्नु पर्यो त्यस्तो हुँदो रहेछ जिन्दगीको कथा भेद मेरो धेरै लामो छ सर धेरै कुरा नगर यही मिडियाबाट म धेरै कुराहरू पोख्न चाहन्छु मेरो जिन्दगीको दुःख सुख सबैको हुन्छ जिन्दगीमा तर अब चाहिँ नरुनु होला अब त उहाँ हुनुहुन्छ उहाँलाई हेरेर पनि हाँस दिनुहुन्छ त्यस्तै अब धेरै सङ्घर्षहरू गरियो अनि यता माइती देवीमा पनि तपाईँको यो ठ्याक्कै म त्यो अब मिठाई पसलाहरूमा पनि मैले धेरै गरेँ अनि त्रिचन्द्र क्याम्पसमा पनि त्यहाँ यहाँ उसमा पनि त्रिचन्द्र क्याम्पसमा एकजना लमजुङतिर दुर डाँडातिरको दाई हुनुहुँदो रहेछ किशन दाई भन्नुहुन्छ उहाँ चाहिँ अहिले यहाँ तपाईँको नवदित कलेजको प्रिन्सिपल हो उहाँ चाहिँ त्यतिखेर गुरुङ बाबु तिमी सानै छौ है बाबु यताउता चिया बनाउँदै यताउता भन्थ्यो तर उहाँ दायाले चाहिँ धेरै माया गर्नुहुन्थ्यो 50 रुपियाँ आउँदाखेरि लाए त जे त्यस्तो के खा चक्लेट सक्लेट बिस्कुट सिस्कुट चाउचाउ खा तिमीलाई खान मन लागे चिज खाऊ है बाबु भने 50 रुपियाँ 20 रुपियाँ दिनुहुन्थ्यो अनि पहिला गगन अब एउटा नाम लिनु पर्दाखेरि गगन दाईको उसमा चाहिँ उहाँहरू कार्यकर्ता हुनुहुन्थ्यो त्यतिखेर जस मलाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो दाईहरूले चाहिँ त्यस्तै आउँदाखेरि 50 रुपियाँ 20 रुपियाँ दिनुहुन्थ्यो मलाई धेरै खुसी लाग्छ त्यो दाईलाई म अहिले पनि त्यही हो उहाँले अहिले मलाई चिन्दैन होला तर म बच्चा बेलामा अलिकति यहाँ काठमाडौँमा म त्यसरी नै बसेको भएर पनि उहाँ दाईले चाहिँ त्यही हो घर कहाँ हो भाइ भनेर चिन परिचित गऱ्यो बाबु तिमी सानै रहेछौ घर कहाँ हो भने मेरो घर लम्जुङ मेरो पनि दुर डाँडातिर हो भाइ भन्थ्यो अनि उसले चाहिँ माया गर्नुहुन्थ्यो अहिले दाईको प्रगतिहरू धेरै राम्रो गर्नुभएको रहेछ अनि कहिलेकाहीँ मैले देखिरहेको हुन्छु उहाँले नचिनेर पनि होला जस्तो त्यही हो अनि अहिले चाहिँ नवदित कलेज नवदित कलेजको यहाँ गङ्गापुरको नवदित कलेजको प्रिन्सिपल हुनुहुन्छ अरे उहाँ चाहिँ अनि त्यो कुराहरू सुनेछु र एकचोटि उहाँसँग भेटेको पनि थियो अनि पछि उहाँले चाहिँ त्यति त्यही हो अहिले कलेज खोलेछु बाबु तिमी त कत्रो ठुलो भएको रहेछौ चिन्न नसकेको भन्ने कुराहरू गरेको थियो पछि पछि चाहिँ अनि सायद अब पछि चाहिँ उहाँले जेस त्यही हो अलि नचिनेर पनि होला म जेस अब फेरि बाहिर गयो बाहिर गएर आइसकेपछि चाहिँ उहाँलाई देखिरहेको छु खुसी लाग्छ बिचार उहाँको फ्यामिली परिवार सबै घुमिरहेको हुन्छ स्कुटरमा कहिले कहिले बाइकमा त्यहीँ
अब त्यो एरियामा पनि आउनुहुन्छ, कोही के कामले आउनुहुन्छ। उहाँ दाइले चाहिँ मलाई धेरै बच्चादेखि नै, म एउटा श्रमिकको रूपमा काम गर्दाखेरि उहाँले चाहिँ धेरै सपोर्ट गरेको हो। त्यो भएर पनि नवोदित कलेजको एउटा जेस त्यही हो, कृष्ण दाइले चाहिँ एकदमै जेस हाम्रो उहाँहरू जेस टुकी एउटा उसबाट नै, म यो मिडियाबाट नै दाया हजुरले मलाई बच्चा बेलामा धेरै एकदम सपोर्ट गर्नुभयो। त्यतिखेर मलाई जे त्यही 50 रुपियाँ 20 रुपियाँ दिए पनि मलाई एकदम जे मेरो लागि धेरै ठुलो ऊ थियो। त्यही तपाईँले दिएकै पैसाहरू कलेक्ट गरेर म त्यहाँबाट पैसा पनि त्यही हो, मैले हजुरहरूसँग पनि पहल पनि गरेन। म त्यही अब 1.5 वर्ष त्यहाँ पनि हजुरहरूले देखेको छ, त्यहाँ काम गरेर गएँ। कृष्ण आर्याल भन्ने एउटा उसमा तन्दुरी एउटा ऊ थियो त्रिचन्द्रको ठ्याक्का अगाडि पनि, अनि त्यही हो हजुरहरूलाई धेरै ऊ छ। अनि त्यही हो हजुरले दिएको पैसाले म कलेक्ट गरेर म लमजुङ गएँ, फेरि मेरो स्टार्टिङ पढाइको। अनि त्यही 4 पास भयो, 3 भएर पास भएर गएको थिएँ। अनि 5 म 8 पढेँ दाइ, तपाईँको एउटा चाहिँ तपाईँले 10 रुपियाँ 20 रुपियाँ 5 रुपियाँ 50 रुपियाँले म घरसम्म पुगेँ त्यो उसमा त्यो टाइममा। अनि हजुरलाई यहीबाट धेरै धेरै धन्यवाद छ दाइ भन्न चाहन्छु हजुरहरूको मिडियाबाट। ओके, अब चाहिँ मन अब नरुनु होला, अब 30 आउँदैछ, अलिकति हाँस्ने दिन आउँदैछ, अलिकति हाँस्दिन न, थोरै धेरै सिरियस। तर होइन, मन कमलो छ मेरो, अनि त्यो भएर पनि मन कमलो छ। त्यो एउटा दुःखको कुराहरू त हजुर, तपाईँ रुँदा भन्दाखेरि हाँस्दा धेरै राम्रो देखिन्छ, मनमा पीडा नै लुकाउँदाखेरि झन् राम्रो देखिन्छ। होइन त्यस्तो त होइन, तैपनि जे हुन्छ नि एउटा मनमा लुकेका कुराहरू यथार्थ हजुरको एउटा मिडियाबाट यो साथ सपोर्ट भनेको हजुरहरूले गरिदिनु होला। एउटा जे सबै एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यही पहल गर्छु, माया गर्नुहोस्। एउटा सक्छ भने हामीलाई सहयोग पनि साथ पनि दिनु, माया पनि गर्नु, होइन सक्दिनँ भने यति माया चाहिँ कहिले पनि यो मनभित्र चाहिँ माया चाहिँ हजुरहरूको जहिले पनि हाम्रो माया तपाईँलाई त्यत्तिकै छ। हजुरहरूले जति माया गर्नुहुन्छ हामी झन् तपाईँहरूको भन्दा पनि धेरै गुणा हामी चाहिँ तपाईँहरूको मनमा चाहिँ यसरी नै नेक्स्ट टाइममा पनि हामी आउँदै हजुरहरूको अगाडि जस आएर बोल्न पाऊँ। मायाको हजुरहरूको आशीर्वादले चाहिँ यसरी नै हजुरको एउटा मिडिया मार्फतबाट चाहिँ हामी बोल्न पाऊँ, हजुरहरूले देख्न पाऊँ जस्तो लाग्छ। सुरेन्द्रजी के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई? त्यही हो, हामी अब कुनै अब यस्तो मान्छे चिनिनको लागि अब त्यो भाइरल हुनको लागि कतिपय मान्छेहरू होइन अब मिडिया मार्फत अब यस्तो भयो उस्तो भयो भनेर आउँछन्, तर हामी चाहिँ अब एउटा हामी जस्तो दुःख परेको हामी जस्तो जोडी होइन अब हामी त एउटा जनचेतनामूलक अब एउटा समाजमा एउटा नराम्रो दृष्टिले नहेर्नु अब हरेक कुराहरू आवाजहरू सबैको मनमा पुर्याउनको लागि चाहिँ हामीले मिडिया मार्फत आएको हो। अन्यथा नसोध्नु यो कतिपय कमेन्टहरूमा यो यिनीहरू त काम छैन यिनीहरू त भाइरल हुन आएको पनि भन्नुभएको छ, तर त्यस्तो होइन। एउटा मान्छेमा मान ऊ पुग्छ, जनचेतना पुग्छ, सबैले सबैलाई बुझ्नुहुन्छ, हामीलाई मात्र नभए सबै आफ्नै घर परिवार पनि हुनसक्छ, ऊ आफ्नो घर परिवार पनि स्वीकार्न सक्नुहुन्छ भनेर नै हामी यसरी जनचेतना फैलाउनको लागि चाहिँ हामी एउटा सामाजिक कार्यमा पनि लाग्दैछौँ। त्यसैले नै अनि हजुरको साथ सपोर्ट चाहिन्छ, हजुरको साथ सपोर्ट बिना हामी केही गर्न सक्दैनौँ, त्यही नै भन्न चाहन्छु। हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई, ह्याप्पी तिज है, तिजको शुभकामना सबै हजुर हजुरहरूलाई पनि एकदमै जेस धेरै धेरै शुभकामना जेस। तिजको लागि चाहिँ अब एउटा हामी एउटा महिलाहरूको एउटा नेपाली दिदीबहिनी महिलाहरूको एउटा हामी एउटा समुदायभित्र म अब एउटा तेस्रो लिङ्गी भएको एउटा समलिङ्गी म एउटा तेस्रो लिङ्गी एउटा महिला नै भनौँ न अहिले। अनि त्यो भएर पनि अब कस्तो नि एकदमै त्यही हजुरहरूलाई पनि जति पनि यो टुकी नेपाल हेरेर बस्नुभएको दर्शकहरूलाई पनि दिदीबहिनी आमा बुवाहरूलाई पनि सबैलाई एउटा दिदीबहिनी स्पेसल्ली दिदीबहिनीहरूलाई अनि आमा आमाहरूलाई चाहिँ जे के भन्न चाहन्छु भने टुकी नेपालबाट हजुरहरूलाई जे आउने यो हरितालीका तिज चाहिँ राम्रोसँग मेरो जस्तो एउटा आँखामा आँसु नहोस् तर हजुरहरू सधैँ जे सबैजना खुसीले मनाउनु होला आफ्नो दिदीबहिनी जे हुन्छ नि आफ्नो साथीभाइसँग साथीहरूसँग साथीसँगीसँग चाहिँ हजुरहरू राम्रोसँग तिज मनाउनु होला। त्यस्तै हो, आँखाबाट आँसु चाहिँ कहिले नआओस्, राम्रोसँग माइत जाने जस एउटा सिलसिला कार्यक्रम पनि आजभोलि एकदमै हुँदैछ होला। हजुरहरू राम्रोसँग शुभयात्रा राम्रोसँग हजुरहरू घरतिर माइततिर गएर
जस आमा बुवाहरूसँग दिदी बहिनीसँग चाहिँ तिज मनाउनुलाई भन्न चाहन्छु. धन्यवाद हजुरहरूले अब यति हाम्रो दुःखहरू पोख्नको लागि यति टाइम दिनुभयो. हजुरहरूलाई धेरै धेरै धन्यवाद. सबैले अब बुझिदिनुहुन्छ जस्तो अब अनुभव लिएको छौँ हामीले. अब यस्तो अरू अब चाडपर्व आउँदैछ, अब आँसु पनि बगिरहेछ, अब दुःख नै लाग्छ. अब चाहिँ दुःख नहुनु होला, किनकि दुःख नै सुखको एउटा सुरुवात हो भन्छ होइन. दुःख नभएसम्म सुख हुँदैन. त्यो भएको हुनाले चाहिँ आफूले आफूलाई चाहिँ सम्हाल्नु होला है. अरूले यसो भन्छ उसो भन्छ भन्दैमा चाहिँ आफ्नो मनलाई चाहिँ कमलो नबनाउनु होला. यसै त कमलो मन हुन्छ तपाईँहरूको, जतिसम्म मैले बुझेको छु धेरै नै कमलो हुन्छ. मैले अनुपम त्यसै गरी तेन्जु धेरैजनासँग कोही अन्तर्वार्ता होइन, त्यसै गरी आर्सु निलमहरू भयो, निरज आसिकहरू भयो, धेरैजना भयो, प्रीतिजी हाम्रो ब्लु डायमन्ड सोसाइटीको अनर प्रीति के भयो उहाँको नाम अलिक बुझ्नु, उहाँको पनि अलिकति मैले लिँदाखेरि धेरैजनासँग कुराकानी गरेको छु, मन अलिकति कमलो नै हुँदो रहेछ है. सो त्यो हुनाले मनलाई अलिकति सम्हाल्नु होला, राम्रो ठाउँमा आफूलाई अब बिस्तारै अगाडि बढाउँदै जानुहोला, बिस्तारै आफ्नो कर्महरू गर्दै जानुहोला है. त हुन्छ, धेरै धेरै धन्यवाद हजुर.